प्राविधिक शिक्षक हुनुहुन्छ दाताका रूपमा सरिक हुनुभएको छ। एकपटक ताली बजाएर सम्मान प्रदान गरौँ। दाताका रूपमा अब शिक्षक पनि दानदाता बनेर आउने क्रम सुरु भइसकेको छ। कतिजना हुनुहुन्छ है शिक्षक स्टाफ परिवार, ल हामी कर्मैसँग सम्मान गर्न पाऊँ। सबैलाई अनुरोध छ, सभानायकभन्दा माथि बनेर आइदिनु होला। सबैलाई अनुरोध छ। जय जय होस्। आफ्नै विद्यालय बनाउने हो, कहाँको के भागमा फेरि आफैले त हो नि। जय जय होस्। धन्यवाद सबैलाई। आउनुहोस् प्रश्नले जोड्छौँ फेरि पनि भागवती अमृत कथा। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे, हरि राम नारायण वासुदेव अधिपति प्रभु ब्रह्मात्मा भगवान ने चाय लीला चलित वृत्तांत महिमा हनुमान कमान में वर्ण करते शुभ्र प्रिय व्रत नाम को राजले शरीर राज का भोग अधिकार लगने ब्रह्म जान में अभिमान चढ़े भगवान सूर्य को अपमान करने में पश्चात घमंड भंग भयो सूर्य भगवान का शरण में परिभक्षण में राजन मैले हजुरलाई जान्न सकिने हे प्रभु। हजुर त विश्व ब्रह्मांड जगत में प्रकाश हर्ने वाला हुन रहेछ। आज मैले अज्ञानतावश अभिमान बढाएर हजुरलाई अपमान गरे, क्षमा पाऊ प्रभु। हजुरका शरणमा परे भनेर सूर्य भगवानलाई प्रार्थना गरेको छु राजा। सूर्यका कारणले जगत चराचर चलिरहेको छ। प्रत्यक्ष देव कोही हुनुहुन्छ भने त्यो सूर्य अनि चन्द्र। हाम्रा सूर्यले दिन, चन्द्रले रात दिन गर्दै मानव चला बितिरहेको छ। अनि कर्म र विश्रामका निमित्त सूर्य र चन्द्रमाले हामीलाई चलाइरहेका छन्। लौट भगवान सातवटा पाङ्ग्रा थिएर पूर्व दिशातिर जाँदाखेरि धस्तेका ठाउँमा 7 समुद्र, पूर्व भागमा 7 प्रकारका द्वीपहरूको निर्माण भयो। आदित्राले आफ्नो पुत्रलाई राज्य अधिपत्यता प्रदान गराएको छु प्रभु भनेर प्रिय व्रतका वंश गरेको वृत्तान्तमा वर्णन विस्तार गराएको छु। यो राजा प्रिय व्रतका वंश आदित्रका वंशमा शक्तिशाली पराक्रमी राजाले राजकाज भोगाधिकार चलाउँदै गए। जसका वंशमा नाभि नामको राजा उत्पत्ति भएको छु। सन्तानको प्राप्ति भएन। नाभि राजाले यज्ञको आयोजन गरेको छु। यज्ञबाट सन्तानको प्राप्ति भयो। नाभि नामका राजाका वंशमा ऋषभ अवतार ब्रह्म परमात्मा भगवानले अवतार ऋषभ अवतार ब्रह्म परमात्मा भगवानले राजकाज भोगाधिकारका साथमा प्रजा र पुत्रहरूलाई ज्ञान प्रदान गराएको छु। विभिन्न प्रकारका आज सत्मार्ग प्रदान गराएको छु। राजा ऋषभ अवतार प्रभु कहाँ सन्तानको अभाव यज्ञकै माध्यमले सन्तान प्राप्ति भए। भरत आदि 100 भाइ पुत्र उत्पत्ति हुँदा भए। भरत आदि 100 भाइ छोरा, जसमध्ये 81 जना ब्राह्मण भए, 9 जना भागवत धर्मावलम्बी, 9 जना गृहस्थी हुँदा भए। राजा कति रहेका 100 जना पुत्र, 81 जना ब्राह्मण, 9 जना गृहस्थी, 9 जना भागवत धर्मावलम्बी। आज जगतको अधिपति परमात्मा भगवान त्यसमा 1 जना रहे, जसमध्ये भरत नामको ज्येष्ठ पुत्र थिए। भरत नामको पुत्रलाई राजकाज भोगाधिकार ऋषभ अवतार ब्रह्म परमात्मा भगवानले प्रदान गर्नुभयो। आफ्नो पत्नीका साथमा जङ्गलका निमित्त सवार हुनुभयो। अग्निमा प्रवेश गरेर शरीरलाई प्राणाहुति गरिबक्नुभयो प्रभु भनेर वंश गरेर वृत्तान्तमा विस्तार गर्दै हुनुहुन्छ। राजा भरत राजाले राज्य चलाउनुभयो। यो राजकाज भोग अधिकार सारा भूमण्डल अधिपतिका रूपमा बन्नुभएका राजा जसका अधीनमा यो चराचर जगत चल्ने गर्दथ्यो। यो भूमण्डल भरत नामको राजाले राजकाज भोग अधिकार चलाएका हुनाले हामी सब संकल्प गर्दाखेरि भरतजीलाई सम्झने गर्दछौँ। भारतवर्ष भनेर उच्चारण गर्ने गर्दछौँ। हरि ओम तत्सत सत सत सतः विष्णु श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रबधमानद्य सकल जगत श्रेष्ठ कारण ब्राह्मण वेदित्य प्रारंभे श्री श्वेतवाराह कल्पे वैवस्वैत मन्वन्तरे अष्टाविंशतितमे सत्यत्रेता द्वापरान्ते कलियुगे कलि प्रथम चरणे भरत वर्षे भरतखण्डे भरत राजाले राजकाज भोग अधिकार चलाएको भूमि यो भारतवर्ष। भरतजीको राज्यको राजधानी थियो भरतपुर नगरी चितवन। भरतका नामबाट बनेको हो त्यो नगरी। त्यहाँ बसेर राजकाज भोग अधिकार चलाउनु थियो यो भूमण्डललाई। अहिले छुट्टिएका राष्ट्र पहिले एउटै थिए, नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश आदि राष्ट्र 7वटा राष्ट्रको अधिपत्यता चलाउने वाला
भरत नामको राजा यति ठुलो थियो हाम्रो राज्य पहिले अहिले घट्दै घट्दै यसैलाई पनि घटाउन खोजिरहेको छ यही घटना कसले त्यसलाई बुद्धि होइन जगतको अधिपति परमात्मा भगवान यो भूमण्डल राजकाज भोगाधिकार चलाउनु भएको भरत नामको राजालाई वैराग्य जाग्यो म त मेरा निमित्त केही गरेको नैनछु प्रजाका निमित्त मात्र मैले कर्म गरे अब राजकाज भोगाधिकार सारा त्याग्छु परमात्मालाई भन्छु भनेर देवघाट नामका पुण्य भूमिमा सङ्गम पुगेर भगवानलाई भन्न थाल्नु यो राजा देवघाट भक्ति क्षेत्र दामोदर कुण्ड सागरम भगवान ले जाओ आज संगम पुगेर कटिसम्म जलमा डुबेर भगवानको आराधनामा लाग्न थाल्यो भरत नामको ब्रह्मज्ञानी सारा विषयको आनन्दलाई त्यागेर जलमा गएर डुबुल्की लगाइरहेका बेलामा सन्ध्याकालको क्षण एक दिनको समय थियो राजा आकाशमा जुन तारा चम्किरहेका थिए यता बालुवाका कण सुनसान हिरा मोती झैँ चम्किरहेका थिए चराचुरुङ्गी वासस्थानको खोजी गर्दै अगाडि बढिरहेका थिए गङ्गा कलकल कलकल आवाज दिएर भगिरहेको थियो मृगका पथमा काया माया भागिरहेका थिए त्यसै जङ्गलमा घनघोर जङ्गलमा बाघ गर्जेको आवाज सुनेर माया माया भाग्न थाले भाग्दै जाँदै एउटा गर्भवती मृगणी गङ्गालाई हाम फालेर पारी जान्छ भन्दा गर्भमा रहेको बच्चा जलमा खस्यो बच्चा बग्दै बग्दै आएको मृगको बच्चा भरत राजाका हातमा आइपर्यो भरत राजाका हातमा तब राजा भरत नामका ब्रह्मज्ञानी जगतको अधिपति समाधिमा मग्न हुनुहुन्थ्यो त्यो मृगको पाठमा लिएर बाहिर निस्कनुभयो बाबा तिमीलाई कसरी गङ्गामा बग्यो आज तिम्रो आमा आफै मैले तिम्रो रक्षा कसरी गरौँ बाबा अब मैले तिमीलाई कसरी पाल्न सक्छु भनेर आफू बस्ने खुट्टीमा लिएर गई लक्षण भयो राजा दुबाको रस बेचेर रसै खुवाएर पाल्न थाल्नुभयो राजकाज भोगाधिकार सारा त्यागेर आउनुभएका भरतजी मृगका मायाका बच्चामा पर्नुभयो मृगको बच्चासँग माया गाँस्यो त्यो पाठीसँग माया गाँस्यो अनि मृग नजिकै भएदेखि जप गर्न मन लाग्ने मृग नजिकै भएदेखि ध्यान गर्न मन लाग्ने मृग नजिकै भएदेखि पूजा पाठ मृग छैन भने ती सारा चिजहरू हट्ने यसरी मृगको मायामा आसक्तिपनमा जाग्दै जाँदै जाँदै जाँदा एक दिन मृगको बच्चा मृगका वनमा प्रवेश गरेर हिँडिदियो ध्यानबाट जानु भएको थियो मृगलाई देख्नुभयो फेरि रुन थाल्नुभयो कराउन थाल्नुभयो हे बाबु मृगका आज तिमी कहाँ गयो मेरो मायामा कमी पो थियो कि बाबु पहिले चाहिँ तिमीलाई गङ्गाले बगायो कि जङ्गलमा जाँदा तिमीलाई बाघले पो खायो कि बाबु हे मृग भन्दै मृगको खोजी गर्दै जङ्गलका तर्फ सवार भइबक्छु काली गण्डकीका किनार किनार मृगको खोजी गर्दै गर्दै अघि बढ्नुभयो मृग कालान्जर हेरौँ पितृपुराणले वर्णन गरेको छ कालान्जर पहाड पर्वत जिल्लामा पर्ने नदी र पर्वतको गोस्थान गलेश्वरको पुछार यसको पुछार अनि हम्पाल नामको डाँडो जसलाई कालान्जर भनेर आज कालान्जर नामको पहाडमा काला मृग पाइन्छन् भनेर पितृपुराणले वर्णन गरेको छन् भनेको कालान्जर हेरौँ त्यही प्रेत भेटिएला मसँग अलग भएको मृग भनेर मृगको खोजी गर्दै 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 भरत नामका ब्रह्मज्ञानी अघि बढ्दै जानुभयो आफूसँग अलग भएको मृग भेट्नु भएन भरतजीलाई शोक लाग्यो चिन्तामा ग्रसित हुनुभयो मृग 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 भन्दै भन्दै प्राणै त्यागी बक्सनुभयो मृगलाई सम्झेको हुनाले मृगै चोलामा ल्याएर जन्म लिएको पूर्व जन्मको ज्ञान भयो मृग चोलामा कठोर साधनामा जुट्नुभयो अनि मृग चोला त्यागेर ब्राह्मण कुलमा गएर जन्म लिइबक्सनुभयो संयोगवश भरतै भनेर नाम राखेर गए बहुलाह जस्तो भन्नुभयो भगवानलाई भन्नुभयो हे प्रभु मायाका कारणले जन्म र मृत्युका प्रपञ्चमा परे त्यही भएर मलाई मायाबाट मुक्ति गराइबक्सु प्रभु भन्दै बारम्बार भगवानलाई भन्न थाल्नुभयो सुनाइदिनु मायाको डोरी लौन प्रभु
ગાતો માયા વિશ્વ ભાદા ભમરે માગતો બાટુ સવે બંધ ભાતો પાપલી માંથી છાય बहुलाजस्तु बंधुमेव अंतरात्मने भगवान ने भजन बाह्य संसार में बहुलाजस्तु बने भ्रमण करना धर्म भाइयों काम लगाओ थी जे काम लगाओ थी उल्टो करना उल्टी उल्टो फिर बोलता काम करे मैंने बोले माया कर राम काम करे मैंने माया का बस में परसो कि माया का कारण जन्म मृत्यु का प्रपंच में परि पुनरपि जननम पुनरपि मरणम जन्मलिनी मरणी यति मात्र मेरो पूर्व चला अब मोक्ष को कामना गर्छु भव सागर कर्छु तीव्र संसार में बहुला जस्तो बनेर विरक्त भएर भ्रमण गर्छु भरत ब्रह्मज्ञानी विरक्त बनेर भ्रमण गर्नुभयो काम उल्टो गर्नुभयो भाइहरूले धिक्कार गरे घरबाट निकाल्दिए भरत ब्रह्मज्ञानी तिमीहरूको जय होस् भन्दै अघि बढ्यो जंगल को राजा भेड़ों नरबली दिली कामना करे करेशन उन्हें समाते रहे भाई भगवती ले वरदान दिनु भयो दर्शन समेत प्रदान कराओ हर परिकुली प्रसन्नता को अनुभूति भएन आज यसरी अघि बढ्दै जाँदा एक दिन को समय रौगण नामक राजा का साथ में भरत ब्रह्मज्ञानी भेट भई वक्षण में रौगण राजा का साथ में भेट भएपछि डोलीहरूलाई पालकी बोक्न लगाएर अगाडि बढेको रौगण राजा बीच बाटोमा आइपुग्दै एउटा पालकी बिरामी भयो पालकी थामिन पुग्यो कोई सा भेटिएला भनेर खोज्दै जाँदा उनी मोटा घाटा रिष्टपुष्ट भरत ब्रह्मज्ञानी भेट भयो डोली बोक्न लगाए उल्टै काम गर्नुभयो अरूले सुल्टो डोली चलाउँथे उनले उल्टो हिँड्न थाले घरि लामो पाइला घरि छोटो पाइला घरि दायाँ घरि बायाँ अघि बढ्दै जाँदा पालकी हलिन थाल्यो रौगण राजाले लात्तालाई पड्काउने छडीले हिर्काउने गर्न थाल्नुभयो दुष्ट मोटो घाटो छ हिँड्न पनि जान्दैन भनेर गाली गर्नुभयो भरत ब्रह्मज्ञानी बोल्नु महाराज यो शरीर मोटो भए पनि एक दिन अन्त्य हुने हो पातलो भए पनि एक दिन अन्त्य हुने हो राम्रो भए पनि मर्ने हो नराम्रो भए पनि मर्ने हो महाराज यो शरीर त माध्यम मात्र हो ब्रह्म भनेर बोलिबस्नु कस्तो ब्रह्म वाक्य भन्दै रौगण राजाले पालकी थाम्नुभयो ब्राह्मणका शरणमा पर्नुभयो ब्राह्मणले गल्ती गरे भगवान आज यस्तो ब्रह्मज्ञानीका निकटमा आइपुगेछु शरणमा परेछु प्रार्थना गर्छु मलाई ज्ञान दिबक्छु सही प्रभु भन्दै ब्रह्मज्ञानीका निकटमा शरणमा परेर प्रार्थना गर्नुभयो आफ्नो परिचय दिनुभयो परिचय सोध्नुभयो जड भरतले आफ्नो परिचय प्रदान गरेपछि हे भगवान म अहिलेसम्म कसैबाट भएको थिइनँ प्रभु न त भगवान नारायणका हातमा रहेको त्रिशूल न त शिवजीका हातमा रहेको त्रिशूल न त यमराजका हातमा रहेको दण्ड कसैदेखि भयो लाग्दैन तर ब्राह्मणको अपमान हुन्छ कि मलाई भयो थियो जे थियो त्यही भयो हे ब्राह्मण देव क्षम्यता मलाई क्षमा गरिबक्सोस् भनेर श्रावणमा परिभक्षण हुनुभयो राजा भइगयो महाराज क्षम्या परम तपो नास्ते हजुरले क्षमा माग्नुभयो मैले हजुरलाई क्षमा दिएँ अनि जुन चिज मैले स्वीकारेकै छैन त्यसलाई क्षमा दिन म लागेकै छैन महाराज कसैले गाली गर्छ र सुनिँदैन त्यसलाई वास्ता गरिँदैन भने रिस उठ्दैन गाली गरेपछि सुनियो वास्ता गरियो भने रिस उठ्छ त्यही भएर कसैले नराम्रो गर्छ भने त्यसलाई वास्तै नगर्ने त्यसमा सम्बन्ध नराख्ने यो चोला मानव चोला हो त्यही भएर ज्ञान र अज्ञानतालाई छुट्याउनु यो विवेक त्यही भएर राजा विवेकलाई सदुपयोग गरेर गरिने कर्म सत्कर्म हो भनेर आज रौगण राजालाई भरत नामक ब्रह्मज्ञानीले ज्ञान प्रदान गर्नुभयो बाह्य संसारमा हैन राजन परमात्मा चित्त लगाउनु संसार त गुलियो छ आनन्द छ त्यसैमा भुलिन्छ त्यही भएर यहाँबाट अलग हुनुहोस् ब्रह्म परमात्मा भगवानलाई भयो केमा भुलियो संसार रहेछ गुलियो केमा भुलियो
सूचित रस दिन्छ जिब्राले लिन्छ जिब्रोबाट भित्र गएपछि स्वाद त थाहा हुँदैन जे खाए पनि एकै स्वरूप बनेर निक्लन्छ हैन त्यस्तै संसार विषयभोग आनन्द भोग्ने ठाउँ हो सबै चिज आनन्द लाग्छ भोगेरै बसिन्छ उमेर भइन्जेलसम्म यसको आसक्तिपन जाग्छ वृद्धावस्था लागेपछि बल्ल ज्ञान हुन्छ बुढेसकाल लागेपछि खाएको बढ्दैन लागेको सुहाउँदैन धन सम्पत्ति काम लाग्दैन त्यही भएर बेला छँदै सत्कर्म गर्नु स्वर्गीय कर्ममा लाग्नेलाई सदुपयोग गर्नु महाराज भनेर रावण राजा आज भरत नामक ब्रह्मज्ञानी कर्म ज्ञान को आशा भरत ब्रह्मज्ञानी रावण राजा ज्ञान भूगोलीय खगोलीय चरित्र वृत्तांत सहित विभिन्न प्रकार का मार्ग चरित्र वृत्तांत वर्णन विस्तार गरीब सुनमय राजा हे महाराज लौकिक प्रभु हजरत गंगा का महिमा चरित्र वृत्तांत वर्णन दर्शन बनेरा गंगा का चरित्र वृत्तांत वर्णन विस्तार का नठारमा भयो राजा गंगा पावनदायिनी हुनुहुन्छ धरातलमा अवतरित हुनुभएको छ मानवका पापलाई प्रक्षालन गर्नु छ त्यही भएर गंगा पाप मोक्षदायी हुनुहुन्छ पापी पुरुष पनि गंगामा मोक्ष भने पाप डराएर त्याग्न थाल्दछ शरीरलाई त्यही भएर गंगाको महिमा यस्तो छ प्रभु त्यही भएर गंगालाई सेवन गर्नु गंगामा स्नान गर्नु गंगामा डुबकी लगाउनु गंगाको जल पान गर्नु आत्मनिष्ठ पुत्र र शरीर परिपूर्ण हुन्छ त्यही भएर जगतको अधिपति परमात्मा चित्त लाग्छ भनेर गंगाका महिमा चरित वृत्तान्त महिमा वर्णन गरी वक्षण भयो राजन उदय सलाला गंगा जला निर्मला उदय सलाला रूपई झलला एकादशी फिर जला रूपई झलला जगत को अधिपति परमात्मा भगवान प्रियव्रत नाम को राजा ने राजकाल भोग अधिकार चलाने वाला में अग्रो ध्वजा निर्माण गरेर जब पूर्व दिशा दिन जानु भयो दबिएको ठाउँमा 7 समुद्र निर्माण भई पूर्व भागमा 7 प्रकारका दीपहरूको निर्माण आफ्नो पुत्र आग्नेय आज पुत्र हमें राजकाल भोग अधिकार सुर विभक्षण भयो राजा 7 देवले परिपूर्ण भयो 7 नदी 7 विशाल पहाड़ एक समुद्र अनि एक विशाल पहाड़ जसको अधिपतिता प्रियव्रतका पुत्र आदि राजकाल भोग चलाइरहेका छन् लौट भगवान भनेर आज भूगोलीय चरित्र वृत्तान्तमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ प्रभु लौट भगवान आज यो भूमण्डलदेखि तल अतल वितल सुतल तलातल महातल रसातल पातल भूमण्डलदेखि माथि भूलोक भूलोक महलोक जनलोक तपलोक सत्यलोक 14 प्रकारका लोकले परिपूर्ण छ हामी बसिरहेको लोक यो मृत्यु लोक हो राजा यहाँ आएपछि जन्म लिनुपर्छ अनि मर्नुपर्छ है
तीव्र चिंता मन में कार्य विभिन्न प्रकार का मार्ग चरित वृत्तांत वर्णन कर्म भयो मानव भौल गति प्रदान करने में भगवान ने विभिन्न प्रकार के ग्रह नक्षत्र तारा को महिमा वर्णन गरीब अक्षर में कुशल सूर्यादि ग्रह नक्षत्र तारा को महिमा वर्णन गरीब अक्षर में जहाँ भगवान सूर्य देखिए ऊपर चंद्र देखिए ऊपर बुध देखिए ऊपर बृहस्पति शुक्र शनि और अवस्था में राहु केतु शनि आदि ग्रह शुभ दशाले शुभ फल तो अशुभ दशाले अशुभ फल प्रदान गर्ने गर्दछ। त्यही भएर ग्रहहरूका दशा चलिरहेका बेलामा नराम्रा दोषोका निवारणका लागि तिनी ग्रहको मन्त्र जप्ने गरियो भने बिरामी हुँदा औषधि खाना जसरी निवारण हुन्छ रोगको त्यस्तै निवारण पनि गर्दछ। शनिका दशा लाग्दा राहुका दशा लाग्दा हैन कुनै ग्रहहरूले नराम्रा फल दिन्छन् फेरि राम्रा ग्रहहरू नराम्रो ग्रह जसरी अशुभ दशा दिइरहेका हुन्छन् राम्रा ग्रह हुँदाखेरि पनि काम बिग्रने गर्दछ। धान रोप्नु भयो बाली नाली लगाउनु भयो मल धेरै राख्नु भयो भने हस्कन्छ नि होइन पराल मात्र हुन्छ धान फल्दैन त्यस्तै ग्रह दशा राम्रा भयो भने पनि फल प्राप्त हुन्छ भगवान। त्यही भएर समस्त ग्रह दशालाई सुयोग्य बनाउनका निमित्त ग्रहहरू चलिरहेका बेलामा तिनीहरूलाई प्रसन्नताका लागि तिनीहरूले मन्त्र जप्ने गरियो भने आफ्नो दिनचर्या सुयोग्य बन्ने गर्दछ। प्रभु भनेर विभिन्न मार्ग गरेको वृत्तान्त वर्णन विस्तार गर्ने प्रस्तुत गर्ने बताउँदै आइरहनु भएको छ। लौकिक जगत के अधिपति परब्रह्म परमात्मा भगवान ने रचा के विभिन्न प्रकार के लीला चरित वृत्तांत पाठ महिमा संशय सुखदेव सभी परीक्षित राजलायन नवी श्रावण नक्षत्र में सुख सौनका के मुनियों का मानवा भरत ब्रह्मज्ञानी रमण राज का निकटमा सारा चरित वृत्तांत महिमा वर्णन विस्तार करने प्रस्तुत करने बताने आइदान भएको राजन अशुभ कर्म करने वाला व्यक्ति यातना भोग का चरित वृत्तांत महिमा वर्णन विस्तार करने प्रस्तुत करने बताने शुभ नरक गुरु असंख्य नरक का वर्णन विस्तार करने नरक धेरै छन् 21 नरकले प्रदान गर्न मानिन्छ। परौरव महारौरव तामिश्रादि नरकका बारेमा जसले स्वर छ ढाड छ लोड छ पीड छ अन्याय गरेर धन आर्जन गर्छ अरूलाई अपमान गर्छ धर्म विनाश गर्छ अनि सत्कर्ममा लाग्दैन सदैव अशुभ कर्ममा व्यतीत हुन्छ यस्ता जनहरूलाई पापी जनहरूलाई नरकै यातनाको भागी गराउने गर्दछन्। त्यसैलाई यमपुरी भनेर भनिन्छ। अलग अलग नरकहरू छन् जस्तो काम गर्यो त्यस्तै फलको भागी बन्नु पर्दछ। जे रोप्यो त्यही फल्छ दान रूपे दान फल सबकै शरीर मकै सत्कर्मले सुधै दिन्छ अस्वस्थले जे कर्म गर्छ त्यही फलको भागी बन्नु पर्दछ। त्यही भएर सधैँ सत्कर्म गरी बच्चलाई भन्ने सुयोग्य कर्म चरित वृत्तान्तमा वर्णन विस्तार गर्ने प्रस्तुत गर्ने बताउँदै राज धर्म आधा आधा हुन्छ के हुँदा हे राधा मकै शरी मकै धान रोप्यो धानै फल्छ मकै शरी मकै शकर मलिन सुखै दिन्छ असुखले त खै हुन्छ के होला हे राधा धर्म गरे स्वर्ग मिल्छ पापले नरक हाल्छ हुन्छ के हुन्न हे राधा Bye.
वर्णन विस्तार करते प्रश्न करते बताओ राजा हे प्रभु नरक वाटपनी पसरी उपाय कैसे कि भगवान मनेश्वरी भक्षण महाराज छ महाराज नरक वाटपनी पसरी सकी लौट भगवान हनुमान मार्ग चरित प्रतान प्रणाम श्री गणेश सुखदेव से परीक्षित राजा के निकट में वर्णन चरित प्रतान प्रस्तुत करते बताओ प्रभु निवृत्ति मार्ग कथिता आदौ भागवता यथा कर्मयोग फलमेन ब्राह्मणा यदा संस्कृति श्री भक्षण महाराज कर्म गरिसके पछि फलको आशा लिएर गरिन्छ भने त्यसले स्वर्गीय आनन्द भोगको प्राप्ति हुन्छ आश्रित कर्म गरियो भने मोक्ष पदको प्राप्ति नराम्रा काम गरियो भने नरकको यातना भोग्नु पर्दछ संसर्ग जस्तो हुन्छ त्यस्तै फलको भागी हुनु पर्दछ कर्मको फल महाराज त्यही भएर सधैँ राम्रो काम गरिबस्नु अजामिल ब्राह्मण का चरित्र वृत्तांत अज्ञानवश प्रभु का नाम कमय हमारे परम गति पद को प्राप्ति अगले वर्णन कर सही बनेगा वर्णन चरित्र वृत्तांत वर्णन कर थाल में राजा कांड को जे द्विज क्वेश्चन दासी पति राजा में मिला नामना नष्ट सदाचार यस्य संसार गदूषित है संगत बिना को फल बनिन्छ जस्तो संगत गरी त्यस्तै फलको भागी हुनुपर्दछ त्यही भएर यदि सज्जन संसर्गे भविष्यति भविष्यति यदि दुर्जन संसर्गे पतिष्यते पतिष्यते सज्जन को संगत ले ज्ञानी दुर्जन को संगत ले अभिमानी संगत सधैँ राम्रो हुनुपर्छ चाहिए ज्ञानी जनको गर्नुपर्छ लब्ध भगवान बनेर यो सारा चरित्र वृत्तान्त पाठ महिमा सुखदेव श्री परीक्षित नामक राजा कपाल मन्दै विशाल क्षेत्रमा सुख सौनिकारी मुनिहरूलाई वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भक्ति समिकथा नारायण हरि हरि दाम्पत्यहरूको एकै परिसरमा शरीक भइरहनु भएको छ ससुर स्वर्गीय सर्वजित सुनार र सासु स्वर्गीय मनरूपा सुनारका परिवार पति स्वर्गीय पदम बहादुर सुनार लगायत व्यक्तिहरूको स्मृति गर्दै दानदाता आदरणीय मनमाया सुनारज्यू बागलुङ बलिवा नारायण स्थान वार्ड नम्बर 4 सुनार गाउँ निवासी हुनुहुन्छ यज्ञमा दानदाताका रूपमा शरीक हुँदै 51,151 रुपैयाँ दान प्रदान गर्नुभएको छ कृपया जोरदार छोरा बुहारीहरू भक्त बहादुर सुनार चन्द्र सुनार मेघनाथ सुनार सनम सुनार त्यसैगरी मनोज सुनार सुस्मिता सुनार लगायत धन्यवाद श्री ज्वाइहरू ईश्वरी सुनार घनकाजी सुनार खड्का त्यसैगरी नाति नातिनाहरू सदीक्षा समीक्षा सेमिका समृद्धि दिप्सन सुनार उषा उत्सव र सिद्धान्त लगायत परिवार धन्यवाद जय जय होस् यहाँलाई आउँदा आउँदै भजनमा नाच्नका लागि पनि विरोध गर्दछु जय शरीर थोड़ा शरीर थोड़ा कमाए के संपत्ति घर में
यो बलि हरि को यो बलि हरि को सारा संसार हरि को मां बलि हरि को यो बलि हरि को सारा संसार हरि को मां बलि हरि को सम्मान ग्रहलाई मसमा आमन्त्रण गर्दछु। धनमय सेना परिवार जय जय होस्। 51,151 रुपैयाँ धन्यवाद। ताली बजाएर सम्मान प्रदान गरौँ। जय हो। सबै ताली गर्नुहोला। दान गर्ने दाताहरूको सम्मान भइरहेको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। बोले गोविन्द भगवानको कृष्ण कन्हैयालालको जय जय। श्री मद्भागवत महापुराणको सबैले ताली गर्दै गर्नुहोला। हामी भजन गान गर्ने दाताहरूलाई सम्मान गर्नेछौँ। सबैजनाले जोरदार ताली बजाएर सम्मान गरौँ। हरि यो बलि हरि को यो बलि हरि को सारा संसार हरि को बलि हरि को हरि को बलि हरि को सारा संसार हरि को बलि हरि को हरि को बलि हरि को सारा पहले हाम्रो गाउँमा बुबा स्वर्गीय तुलसी नारायण श्रेष्ठ, आमा स्वर्गीय हरि कुमारी श्रेष्ठ परिवार समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै सही गरेको छ। विद्यालयको उन्नयनका लागि दुर्गा बहादुर श्रेष्ठ, साथमा पन्था श्रेष्ठ नारायण स्थान 5 हटिया निवासी हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 2 लाजिम पार्क उहाँको निवास रहेको छ। दाताको शरीक भएर पूर्व यस विद्यालयका लागि 1,50,000 दान प्रदान गर्नुभएको थियो भने अहिले यज्ञका अवसरमा 2 लाख रुपैयाँ दान प्रदान गर्दै 3,50,000 उहाँद्वारा विद्यालयका लागि दान प्राप्त भएको छ। एकपटक ताली बजाएर सम्मान प्रदान गरौँ।
दुर्गा बहादुर श्रेष्ठ परिवार अहिले हामीलाई लागि दान प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान प्रदान गरौँ। त्यसभन्दा पूर्व पनि उहाँहरूको परिवारद्वारा 1,50,000 रुपियाँ विद्यालयका लागि दान दिइसक्नु भएको छ। एकमुष्ट उहाँद्वारा सहयोग 3,50,000 रुपियाँ विद्यालयका लागि प्राप्त भएको छ। धन्यवाद यहाँहरूमा छोरा बुहारीहरू दर्शन श्रेष्ठ, बुहारी लोचना श्रेष्ठ, छोरी रेशमा श्रेष्ठ, दाई विष्णु श्रेष्ठ, त्यसै गरी नाति नातिनाहरू वीरसन श्रेष्ठ, विमान श्रेष्ठ लगायत परिवार विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ। नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँले विद्यालयको उन्नयनका लागि बेला बेलामा सहयोग साथ र चिन्तन प्रदान गरिरहनु भएको छ। धन्यवाद। जय जय होस्। दानदाता दुर्गा बहादुर श्रेष्ठ परिवारलाई आभार अर्पण गर्दै एकपल्ट भजनमा नाच्नका लागि पनि आह्वान गरेका छौँ। सरी बोले गोविन्द भगवानको हरि राम संसार चिनौ सयस्तै कामले संसार चिनौ सयस्तै कामले धन्यवाद। जय जय होस्। यज्ञमा अवराध गर्दै साथ सहयोग प्रदान गरिरहनु भएको छ प्रथा श्रेष्ठज्यू साथमा दाताको निकट दुर्गा बहादुर श्रेष्ठ परिवार उहाँद्वारा विद्यालयको उन्नयनका लागि 2 लाख रुपियाँ यज्ञको अवसरमा अहिले दान प्रदान गर्नुभएको छ। भने पूर्व समयमा 1,50,000 गरी 3,50,000 उहाँद्वारा विद्यालयको लागि दान प्राप्त भएको छ। जय जय होस्। धन्यवाद। सम्मानित गणलाई आमन्त्रण गर्दछु। सबैजना जोरदार ताली।
अखेले पितृको स्मृति गर्दै दाता कर्म अखिल बहादुर अखेलेज्यू परिवार साथमा विष्णु अखेलेज्यू नारायण स्नान कैयादेखि हुनुहुन्छ। आदरणीय दाताले यज्ञमा यज्ञको पूर्ण सफलताको कामना गर्दै 50,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया ताली बजाएर सम्मान प्रदान गरौँ। जय जय छोरा बुहारीहरू पूनम अखेली स्टाफ नर्स स्टार्ट आदरणीय पूनम अखेलीज्यू यसै गरी साथमा छोरा हुनुहुन्छ अभिषेक अखेली लगायत परिवार दानदाताका नाति नातिनाहरू परिवारहरू नायक सुबेदार पदबाट भारतीय सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ। हाल विभिन्न सङ्घ संस्थामा सामाजिक कार्यमा उल्लेखनीय योगदान पुर्याउँदै सक्रिय रूपमा समाजसेवामा लागिरहनु भएको छ। आदरणीय दानदातालाई एकपटक तालीद्वारा फेरि पनि धन्यवाद अर्पण गरौँ। जय जय सबै ताली सबैलाई जोरदार ताली बोले गोविंद भगवान को कृष्ण कन्हैयालाल को दानगर तुमने दाता हर को अब इस फेरी में अपना सुंदर भजन गाचा विधान करने दाता का सम्मान करो। हरि दान पुण्य गरेर स्वर्ग जाने हो जाने हो स्वर्ग पुगे बसी बसी खाने हो पुण्य गरेर स्वर्ग जाने हो स्वर्ग पुगे बसी बसी खाने हो पुण्य गरेर स्वर्ग जाने हो स्वर्ग पुगे बसी बसी खाने हो। पुण्य गरेर स्वर्ग जाने मेटिने जाने जीवन कसले कति
आदरणीय श्रद्धालु जनहरू दाताका रूपमा हाम्रो माझमा हुनुहुन्छ अहिले पिता स्वर्गीय श्री प्रसाद श्रेष्ठ माता स्वर्गीय देवी कुमारी श्रेष्ठको स्मृतिमा दाताका रूपमा लक्ष्मण प्रसाद श्रेष्ठ गङ्गा देवी श्रेष्ठ परिवार नारायण स्थान 5 हटियाबाट हुनुहुन्छ। यसभन्दा पूर्व 25,120 रुपियाँ दान प्रदान गर्नुभएको थियो। आज 1,11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँहरूको दान 1,36,231 रुपियाँ उहाँद्वारा विद्यालयका लागि दान प्राप्त भएको छ। हाली विद्यालय सम्मान प्रदान गरौँ। परिवारका सदस्यहरू र बुहारीहरू गणेश श्रेष्ठ, मायादेवी श्रेष्ठ, वीरेन्द्र श्रेष्ठ, मीरा कुमारी श्रेष्ठ, हरिशंकर श्रेष्ठ, मन्जु श्रेष्ठ, साथै छोरी नाति नातिनाहरू परिवारहरू रोसरी श्रेष्ठ, भारती श्रेष्ठ, वसन्त श्रेष्ठ, सागर श्रेष्ठ, सृष्टि श्रेष्ठ परिवार दानदाता यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै पटक पटक विद्यालयलाई सहयोग गर्दै आइरहनु भएको छ। 3 छोरामध्ये जेठा छोरा हाल भारतमा रोजगारीमा हुनुहुन्छ। माहिलो छोरा नेपालमा डोजर लगायतका अपरेटरका रूपमा कार्य गरिरहनु भएको छ र कान्छा छोरा हाल नवलपरासीमा कावस्वतीमा पसल व्यवसाय गरिरहनु भएको छ। धन्यवाद लक्ष्मण प्रसाद श्रेष्ठ परिवारलाई आभार अर्पण गर्दछौँ। जय जय होस्। एकपल्ट भजनमा नाचेर पनि आयोजन गर्नुहुनेछ। अनुरोध गर्दछौँ। जय होस्। हरे हजुरले दिएको दाना हजुरले दिएको दाना मेरा दाना भनेर लक्ष्मण प्रसाद श्रेष्ठ परिवार 1,11,111 दान प्रदान गर्नुभएको छ। दिनका अवसरमा धन्यवाद। जय जय होस्। सबैले तालीसँग गर्नुहोला। दान गर्ने दाताहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। सबैजनाले जोरदार आउन राधारानी आउन राधारानी ल्याउन श्री कृष्णलाई यही ताली Krishna
आगा गई माँ पातै माँ हमलाई भने लैजाऊ कृष्ण तिम्रो साथै माँ आगा गई माँ पातै माँ हमलाई भने लैजाऊ कृष्ण तिम्रो साथै सर्वेश्वर भगवान जय श्याम सुंदर भगवान जय भक्त और भगवान जय दानवीर दाता हरवक जय फेरि पनि प्रसङ्गलाई जोड्छौँ भागवत अमृत कथा नयाँ जानेलाई एउटा झाँकी यहाँ समाजमा जसले अन्त्य अवस्थामा भगवानलाई सम्झँदै प्राण त्याग्छ भने बिर्सेर पनि उसका निकटमा नजाऊ भनेर सम्झाउनु। त्यही भगवान दयालु हुनुहुन्छ, जसले प्राण त्याग्ने बेलामा भगवानको नाम सम्झँदै प्राण त्याग्दछ त्यसलाई परमात्माले आत्मदूतहरू पठाउनुहुन्छ। जे दिव्य धामको वास हुन्छ भगवानको नाम भनेको त आगाको फिलिङ जस्तो छ। जानी जानी छोए पनि पुण्य मिल्छ, नजानिकन छोए पनि पुण्य मिल्छ। त्यही भएर भगवान राम भने पनि खुसी, रामे भने पनि भगवान खुसी, कृष्ण भने पनि खुसी, जयजोर कृष्ण भने पनि भगवान खुसी। परमात्मा भगवान आगोको फिलिङ जस्तो हुन्छ। आगोलाई जानी जानी छोए पनि पोल्छ, नजानिकन छोए पनि पोल्छ। आगोले बिर्सेर छोयो भन्छ र आगोले छोयो कि पोल्यो। त्यस्तै भगवानको नाम जप्यो कि पोल्यो मिल्ने जानेर होस् या नजानेर होस्। त्यही भएर भगवानका नामसँग सन्तानका नाम मिलायो भने जप्दै जप्दै प्राण त्याग्यो भने परम गति पदको प्राप्त हुँदो रहेछ। त्यही भएर भगवानको नाम बारम्बार जप्दै रहनुपर्छ। अभ्यासले प्राण त्यागेर गर्न सक्यो भने पापले प्रभुको धाम मिल्दो रहेछ। त्यही भएर कति ज्ञानी पहिलाको मान्छे छोराछोरी जन्मेपछि छोराछोरीको नाम भगवानको नामसँग मिलाएर राख्ने। छोरा जन्मे राम कृष्ण हरि शिव बुद्ध, छोरी जन्म भने रीता सीता सावित्री सरस्वती भगवती दुर्गा। त्यही भएर सन्तानका नाम जपिरहन्थे भगवानका नाम मिलोस् भनेर भगवानका नाम लगाएर राख्ने गर्दथे। आजकल बिग्रनै भयो, रामको नाम पुरानो भयो भनेर रामको सट्टा रेम्बो राख्ने चलन छ। रेम्बो भने क्या हो? रामको सट्टा रेम्बो अरे। कृष्णको नाम पुरानो भयो भनेर कृष्ण अरे। अर्थ नपर्दा गोविन्द गाए। नाम राख्न अर्थ लाग्ने वाला, अर्थ पनि भगवानसँग आएर जोडिने वाला है। त्यही भएर भगवान रामका नाम हजारौँ छन्, किन रेम्बो राख्नु पर्यो? अर्को नाम छ रामको। कृष्णका नाम हजारौँ छन्, त्यही भएर भगवानका नामसँग मिलाएर नाम राख्नु। कस्तो राख्नु? अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं श्रीधरं माधवं गोपिका वल्लभं जानकी हरिं राम। अच्युतं केशवं सत्यवामाधवं माधवं श्रीधरं राधिकां इंदिरा मंदिरं वैष्णवे वैष्णवे संकीर्णे चक्रे वल्लभी वल्लभाय यस्तो सन्तानका नाम छ भगवानका नाम मिलाएर राख्यो भने प्राण त्याग्ने बेलामा छोराछोरीलाई सम्झे पनि भगवानलाई याद आउँदो रहेछ, भगवानसँग नाम जोड्दो रहेछ।
फिर भगवान का नाम का प्रभाव में नरक चालू कर देने प्रभु मेरा नरक बाट मुक्त होने उपाय चलित वृत्तांत वर्ण विस्तार करी वक्षण नरक बाट बचने उपाय यही प्रभु भगवान का नाम जपी बने नरक की यात्रा भोग कर देने भगवान या बसार चरित वृत्तांत पाठ में वसन सने जगत को अधिपति प्रभु परमात्मा भगवान ने रचाए करे में चरित वृत्तांत वर्ण विस्तार करे वक्षण में अगाड़ गए दिन के समय स्वर्गीय आनंद भोगिन बसरे का स्वर्ग करार इंद्र के निकट मध्य में बृहस्पति स्वर्ग का द्वार में भोगी वक्षण गुरु आएगा मान सम्मान मर्यादा भएन फर्केर जान खोज्दै हुनुहुन्थ्यो देवराज इन्द्रको दृष्टि पर्यो गुरु गल्ती भएछ गुरु आएगा खाली भएन मान सम्मान मर्यादा गर्न सकिन भनेर शरणमा पर्नु भयो हे गुरुदेव क्षमा पाऊ प्रभु हजुर आएका थाहै पाइन भगवान भनेर निवेदन गर्नु हे बाबु तिमी जस्तो यजमान मलाई के का गुरुको मान सम्मान मर्यादा गर्न जान्दैन भने आजदेखि तिम्रो र मेरो सम्बन्ध बेकार छ टुट्यो तिम्रो र मेरो सम्बन्ध न त मलाई स्वर्ग चाहियो न तिम्रो स्वर्गीय आनन्द हो आजदेखि मैले स्वर्ग त्यागे भनेर देवगुरु बृहस्पति स्वर्ग त्यागेर हिँडे वक्षण पुरोहित नभएपछि पुरोहित खोज्नका लागि स्वर्गको राजा इन्द्र विभिन्न प्रकारका शब्द भ्रमण गर्दै पस्ता नामरेका मुनिका पुनि वक्षण हे प्रभु हजुर स्वर्गको पुरोहित भइदिनु पर्यो भगवान बाबु भन्दै